हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ नमस्ते गुड मर्निङ नमस्कार गुड मर्निङ स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा म उपस्थित भएको छु श्री पाण्डे र आज दुई हजार एक्काइस वर्ष दुई हजार एक्काइस आज इङ्लिस न्यु इयर पनि हो ह्याप्पी न्यु इयर यहाँहरू सबैजनालाई र आजको दिन अलिकति यो वर्षको पहिलो सुरुवात भएको कारणले अलिकति हामी एकदम पोजिटिभ एनर्जीका साथ सकारात्मक सोचका साथ उपस्थित भएका छौँ साथमा म छु नवराज पाण्डे वर्ष दुई हजार एक्काइस यो सन् दुई हजार एक्काइस भए पनि यो खालको पहिलो दिन भएको हुनाले यो वर्ष विगतका कतिपय सकारात्मक कुराहरूलाई सम्झनुपर्छ अनुसरण पनि गर्नुपर्छ र कतिपय यसले पारेका नकारात्मक प्रभावहरूबाट सकारात्मक पाटोहरूलाई अङ्गाल्दै वर्ष दुई हजार एक्काइस सफलता सुस्वास्थ्य र दीर्घायुका साथसाथै अलिकति पोजिटिभ कामहरूमा प्रेरित गर्न फलदायी हो होस् भन्ने हामी सबैलाई शुभकामना सब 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 पनि वेलकम गर्दै आज एउटा फर्स्टमा एउटा फोटो राखौँ यो फोटो हेरेपछि एकदमै त्यो न्यु इयरवाला वाइब्स पनि आउँछ ठ्याक्क त्यो एउटा बच्चाले चस्मा लगाएको फोटो छ यो चाहिँ कान्तिपुर राष्ट्रिय दैनिकमा प्रकाशित फोटो पनि हो र यसको क्याप्सन चाहिँ थाइल्यान्डको राजधानी बैङ्कस्थित एक सपिङ मलमा दुई हजार एक्काइस लेखिएको ह्यान्ड ब्यान्ड र कोरोनाबाट जोगिन मास्क लगाएकी बालिकाको तस्बिर छ यो वेटर्सबाट लिएको तस्बिर छ सुन्ड ब्यान्ड होइन त्यो नर्मल्ली जेन्ट्सले नलगाउने So, यो सँगै अर्को तस्बिर वर्ष दुई हजार एक्काइसलाई स्वागत गरेसँगै हामीले वर्ष दुई हजार बिसलाई विदाई पनि गर्नुपर्छ र यो हिजोको सूर्यास्तको फोटो यहाँ लेखिएको छ कपिल वस्तुको कुदान गाउँमा सन् दुई हजार बिसको अन्तिम साँझ बिहिबार सूर्यास्तका बेला नहरको बाटो साइकलमा घर फर्किँदै स्थानीय बासिन्दा भनेर कस्तो राम्रो फोटो खिचेको छ क्या साइकल राष्ट्रिय दैनिकका लागि मनोज पौडेलले खिच्नु भएको तस्विर श्री अब mm -hmm. mm -hmm. यो पछि आज अलिकति नयाँ वर्षको सुरुवातको दिन पनि हो हामीले वर्ष दुई हजार बिसमा धेरै पाटोहरूलाई अनुसरण गर्नु पर्यो कतिपय कुराहरू सकारात्मक कुरालाई अँगाल्नु पनि पर्छ कतिपय दुःखका क्षेण पनि रहे कोभिडको महामारीको कुरा र मसँग दुईवटा पुस्तकहरू पनि छ एउटा यो कन्सियस लिडरसिप र अर्को क्षितिजको स्पर्श अहिले अलिकति सकारात्मक पाठहरू उजागर गर्ने खालका पुस्तकहरू पनि छन् विशेषकहरू कहाँ कसरी आयो भन्ने कुरा पनि आउँछ र यो पुस्तकका लेखक आजको हाम्रो गेस्ट हुनुहुन्छ तपाईँहरूको यो वर्षलाई नै सकारात्मक बनाउनका लागि आज हामीले यतै पोजिटिभ एनर्जी दिने एकजना लेखक हुनुहुन्छ उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ स्वागत छ गुड मर्निङ सर हजुर धन्यवाद नमस्ते नयाँ वर्षको शुभकामना यहाँहरूलाई र सम्पूर्ण नेपालीहरू हजुरलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना र के छ अब यो नयाँ वर्ष सुरु भइसकेको छ यो अङ्ग्रेजी नयाँ वर्ष भनौँ के छ यो वर्षको आशा अपेक्षा कसरी सकारात्मक बनाउँदै हुनुहुन्छ यो वर्षलाई अब आ, यो वर्ष चाहिँ यो वर्ष भनेको बितेको वर्षदेखि है हुन त हामी अब ऊर्जावान हुन ऊर्जाशील हुन मोटिभेटेड हुन नयाँ वर्षै पर्खनुपर्छ भन्ने पनि होइन यो त सधैँ हुन सकिने कुरा हो र लास्ट इयरकै कुरा गरौँ बितेको नि कुरा गर्नुपर्छ यहाँले भर्खर भन्नुभयो नि होइन बितेको अब साल चाहिँ म एकदम फ्री थिएँ म टु थाउजन्ड नाइन्टिनसम्म आइएनजिओमा काम गर्दै थिएँ मेरो लाइफ धेरै टाइम चाहिँ आइएनजिओ युएनहरूमै बित्यो र लिडरसिप ट्रेनर पनि धेरै वर्ष भएको थिएँ र टु थाउजन्ड ट्वेन्टी चाहिँ मेरो फ्री हुने मेरो प्लान थियो फ्री भनेको रेगुलर जबबाट फ्री त्यो चाहिँ खास गरी मेडिटेसनहरूको लागि त्यसलाई डेडिकेट गरौँ भनेर र रा, रा, राइटिङहरूको लागि र रा, टु थाउजन्ड ट्वेन्टीमा मैले दे धेरै लेखेँ अहिले पनि <laughs> लेखिरहेछु अब टु थाउजन्ड ट्वेन्टी वानमा पनि म त्यही नै कन्टिन्यू गर्ने र टु थाउजन्ड ट्वेन्टी वानमा चाहिँ मेरो किताबहरू चाहिँ निस्किन्छ होला म अहिले लेखिरहेको थिएँ त्यही नै भन्नु आज नयाँ वर्षको पहिलो दिन अलिकति तपाईँहरूको लेखनका कुरा अलिकति हामीले सकारात्मक पाटोहरू कसरी सृजना गर्न सक्छौँ आफू मनभित्रबाट नै सकारात्मक कुरा कसरी निकाल्न सक्छौँ भन्ने कुरा त विस्तृत कुरा गर्छौँ नै आज एउटा यो एउटा फेसबुकमा एउटा सानो भिडियो पनि मैले प्राप्त गरेको थिएँ ड्यु लभ मी भन्ने एउटा गीतमा चाहिँ रोबोटको डान्स पनि थियो अलिकति टेक्नोलोजिकल हिसाबले नयाँ खालका हाम्रो जुन इनोभेसन्सहरू भइरहेका छन् हाम्रो दर्शकलाई पनि र तपाईँलाई पनि देखाउन चाहन्छौँ यो अलिकति यो मलाई चाहिँ एकदमै रमाइलो लागेको थियो त्यो भिडियो हेर्दाखेरि सो हामीले रमाइलो इन्जोय गरिरहेछौँ भने हाम्रा दर्शकहरूले किन नगर्ने भन्ने सोच आयो त्यस हामी यो भिडियो प्ले गर्छौँ त्यसपछि फेरि हाम्रो ग्याससँग कुराकानी अगाडि बढाउने नै छौँ यो सानो भिडियोको झलक थियो रोबर्टको डान्स र एउटा सुन्दर गीत पनि हामीले यो कुरा चाहिँ अलिकति टेक्नोलोजिकल इनोभेसन्सको मात्रै होइन कि इन्टरटेनमेन्ट पनि हामीले एउटा खालको मनोरञ्जन पनि लिनुपर्छ भन्ने खालको सन्देश पनि हामीले दिएको छ होइन अब हामी हाम्रो कुराकानी नै यसलाई निरन्तरता दिन चाहन्छौँ आर मानन्दजी जसरी यहाँले विभिन्न खाल खालका ट्रेनरहरूको वा ट्रेनिङकोमा काम गरिरहनु भएको छ मानिसलाई अलिकति प्रभाव पार्ने कुरा अलिकति हुन्छ नि मनमा कहिले mm. कहिले निराशाहरू छाइरहेको वा विगतबाट हामीले अलिकति नैरेश्यता mm. त्यस्तो खालको भावनाहरूलाई त्यागेर mm. सकारात्मक ऊर्जा कसरी प्रेरित गर्ने कसरी प्रसारित गर्ने कसरी जेनेरेट गर्ने अब सकारात्मक अहिले सकारात्मक सोच या पोजिटिभ थिङ्किङ भन्ने कुरो पनि धेरै आइरहेको छ होइन एक किसिमले त्यो कृषि जस्तै पनि भइसकेको छ अरे कृषि mm. हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने त्यसभित्रको सार चाहिँ हराउँछ त्योभित्र सार चाहिँ शब्द मात्रै रहेर सार चाहिँ हराउँछ यो धेरै त्यो प्रयोग भयो भने पोजिटिभ चाहिँ त हुनुपर्छ हामी है पोजिटिभ नै हुने हो तर पोजिटिभ हामी बाहिरबाट मात्रै हुने हो कि भित्रसम्म जस्तो रुखको जरा हुन्छ घरको जग हुन्छ भित्रैबाट पोजिटिभ हुने बाहिर मात्रै पोजिटिभ बाहिरबाट मात्रै हुने पोजिटिभ जुन ऊ हुन्छ नि त्यो चाहिँ अब छिट्टै हराउन सक्छ कि अलिकति अप्ठ्यारो अलिकति गाह्रो आयो भने सक्छ त्यो भएर मैले चाहिँ यो पोजिटिभ थिङ्किङ एक किसिमको क्लिसे भएकोले पोजिटिभ थिङ्किङ भन्दा पनि इन्भेन्सिबल थिङ्किङ है एउटा इन्टेलिजेन्ट थिङ्किङ पनि भन्छ पोजिटिभ मात्रै भएर हुँदैन इन्टेलिजेन्ट थिङ्किङ हुनुपर्छ पनि भनिन्छ अर्को चाहिँ मलाई प्रभावित गरेको एउटा पुस्तक चाहिँ इन्भेन्सिबल थिङ्किङ पनि हो रियो ओकावाको वाको हुनुहुन्छ उहाँ होइन इन्भेन्सिबल अझै खालको हामी त अब पोजिटिभ हुने बेला त पोजिटिभ भइहाल्यो अब पोजिटिभ भनेको कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीले साधारण बुझाइमा है पोजिटिभ थिङ्किङ भने नराम्रो भन्न खोजेको होइन कि साधारण बुझाइमा कस्तो हुन्छ भन्दाखेरि नेगेटिभको उल्टो होइन नेगेटिभको उल्टो पोजिटिभ पोजिटिभसँगै नेगेटिभ अब केही बिग्रियो पहिला नेगेटिभ थिङ्किङ त भित्र आइसक्यो अनि त्यसलाई ट्रान्सलेट गरेर पोजिटिभ बनायो र त्यो त्यसको फाउन्डेसन त नेगेटिभ छ नि त त्यो नेगेटिभलाई हामीले अमिलो अङ्गुर भने जस्तो कि अब अङ्गुर त लिन सकेन त्यसपछि के भने त्यो अमिलो थियो होला भने चित्त बुझ्नु चित्त बुझाउने खालको पोजिटिभ त्यो बाहिर सुरुको लागि चाहिँ हुन पनि सक्छ है मान्छे धेरै नेगेटिभ छ भने त्यसलाई अलिकति पोजिटिभ ल्याउनको लागि पनि हुनसक्छ तर वास्तवमा भित्रबाट पोजिटिभ भयो भने पोजिटिभ थिङ्किङ पनि गराउनु पर्ने पोजिटिभ एटिच्युड जस्तो अब हामी यो गत साल दुई हजार बिसभरि नै कोभिडमै बित्यो होइन यस्तो बेला हामी कसरी चाहिँ त्यो नेगेटिभ नभइकन नैराश्य नभइकन चाहिँ बस्न सक्छौँ फेरि यो पनि होइन कि नैराश्यता भनेको आउँदै आउँदैन भने पनि होइन है कोही पनि मान्छे चाहिँ त्यस्तो साँच्चीकै इन्भेन्सिबल हन्ड्रेड पर्सेन्ट हुन पनि सकिँदैन तर अलिकति नैराश्य भयो केही भयो डिमोटिभेटेड भयो भने पनि बिस्तारै फेरि त्यो पोजिटिभमा आफ्नो लयमा कसरी फर्किन सक्छौँ भन्ने त्यो चाहिँ मुख्य कुरा हो त्यसको लागि धेरै तयारीहरू चाहिन्छ त्यो चाहिँ म आज बताउँला <laughs> श्रीले भित्रैदेखि एकदम खुसी भइरहेको जस्तो <laughs> महसुस पनि गरिरहेको छ यो कुराकानीलाई अलिकति रोकेर मलाई उहाँको वा एउटा पुस्तक यो क्षितिजको स्पर्शमा एउटा खालको एउटा पहिलो उहाँले सुरुवात गर्नुभएको एउटा लाइन पनि छ यसले अलिकति हामीलाई अलिकति इनर टच हुन्छ नि त्यो खालको दिने पनि रहेछ म यो अलिकति वाचन गर्छु यो कुन प्रसङ्गको त्यसपछि तपाईँहरूसँग कुराकानी गर्छौँ यहाँको यो रोकिनुको बेग भन्ने शीर्षकमा लेख्नु भएको रहेछ कुद्नुमा भन्दा रोकिनुमा बढी बेग छ भए भरको बलले लखेट्दा पनि अङ्गुलीमालाले रोकिएको बुद्धलाई भेटाउन सकेन रिसले रन्थन्निँदै ऊ गर्जिथ्यो थियो पर्ख ए श्रवण श्रवणले दौडिनु सुहाउँदैन बुद्धले भने मैले त आफूलाई रोकिसकेँ तिमी पो कुद्दैछौ त यो कुन प्रसङ्ग थियो अलिकति यो लेखाइक अलिकति यसको पृष्ठभूमिको विषय भनिदिनुहोस् यो चाहिँ बुद्धकालीन कथा या साँच्चीकै भाएकै भनौँ अङ्गोलीमाल हामीले सुनेको हो अङ्गोलीमाललाई चाहिँ उसको गुरुले नै भट्काएर होइन अब हजारजना मान्छे चाहिँ काटेर आयो भनेदेखि म तिमीलाई गुरु मन्त्र दिन्छु भनेको हुन्छ अनि अङ्गोलीमाल त राम्रै मान्छे थियो उसको खास नाम चाहिँ अहिंसक हिंसा नगर्ने भन्ने थियो र पछि के भन्दाखेरि ऊ चाहिँ अब यो मान्छे काट्दै हिँड्दाखेरि कति काट्यो भने बिर्स्यो हजार पुऱ्याउनु पऱ्यो भनेपछि मान्छे काट्ने त्यसपछि ऊ चाहिँ डाँका जस्तै भएर निस्क्यो भन न अनि त्यसपछि औँला काटेँ औँलाको माला लगाएर हजार पुर्याउँछु भनेर त्यसपछि अहिंसकको नाम अङ्गुलीमाल भयो अनि त्यसपछि अब नौ सय उनान्से पुग्यो अब एक बाँकी छ एक बाँकी हुँदा त्यहाँ चाहिँ उसले बुद्धलाई देख्छ अब यो एकजना काटेपछि त म चाहिँ हजार चाहिँ हुने भयो भनेर त्यहाँ पुगेको हुन्छ त्यही बेला अङ्गुलीमालको आमा पनि आएको हुन्छ आफ्नो छोरालाई रोक्नलाई mm -hmm. त्यहाँ आएको हुन्छ होइन आउने आमाले पनि नकाट रोक बुद्धलाई चाहिँ काट्नु हुँदैन भन्ने चाहिँ भनिराखेको हुन्छ एउटा श्रमणलाई काट्नु हुँदैन mm -hmm. भनेर अनि अङ्गोलीमाल चाहिँ कुदिरहेको राख्छ अब यो एउटा चाहिँ अलौकिक कुरा भनौँ यो हो कि होइन चाहिँ थाहा छैन तर mm -hmm. यसबाट ज्ञान चाहिँ धेरै लिन सकिन्छ कि mm -hmm. अङ्गोलीमाल चाहिँ कुद्दाखेरि बुद्धलाई चाहिँ भेटाउँछ बुद्ध चाहिँ कुडिराखेको हुन् त्यहीँ बसिराखेको हुन्छ तर बुद्धको आफ्नो रिद्धि बल भन्छ नि अलौकिक शक्तिले जति अङ्गुलीमाल कुदे पनि बुद्धलाई चाहिँ नभेटिने त्यत्तिकै डिस्टेन्स चाहिँ मेन्टेन भइरहने अनि अङ्गुलीमाल चाहिँ एकदम अब अरूलाई त भेटाएर काटेको बुद्ध चाहिँ भेटेँ बुद्ध चाहिँ दगुरी राखेको होला भन्ने उसले श्रमणहरू त दौड हुँदैन भन्छ अनि बुद्धले म त रोकिराखेको छु बुद्ध त रोकि नै रोकिँदैन अनि अङ्गोलीमालले चाहिँ तिमीले झुटो बोलिरहेको छ मैले किन भेट्टाइनँ त भन्नु होइन म त पाप कर्महरू गर्नबाट आफ्नो इच्छाहरू मनको इच्छा, मन इच्छा आकाङ्क्षा अनेक राग द्वेषहरूबाट मुक्त भएर म रोकिसकेँ भनेको mm. मैले झुटो बोलेको होइन भनेपछि अनि उसलाई चाहिँ चलासो हुन्छ अङ्गुलीमा तिमी पो कुद्दैछौ त म त रोकेको हो भनेर mm. <laughs> र mm. खास गरी mm. यो मोटिभेसनल यस्तो ट्रेनिङ लिडरसिपमा पनि के भन्दाखेरि हामी अगाडि बढ्नलाई प्लानिङ गर्नलाई सबै गर्नलाई पहिले चाहिँ हामी रोक्नुपर्छ आफूलाई हेर्नुपर्छ सिचुएसनलाई हेर्नुपर्छ र रोकेपछि मात्रै हामी साँच्चिकै अगाडि बढ्न सक्छौँ एकदम राम्रो कुरा उहाँसँग कुराकानी त हामी जारी राख्नेछौँ mm -hmm. अहिले समय भएको छ छोटो ब्रेकको ब्रेक, ब्रेक पछि फेरि आउँछौँ कान्तिपुर टेलिभिजन हेरिरहनु होला फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा पा, आज नयाँ वर्षको वेलकम गर्दै आज हामी कुराकानी गर्दैछौँ आर राजेन्द्र मानन्दर उहाँ लेखक पनि हुनुहुन्छ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ उहाँसँग हामीले केही पोजिटिभ कुराहरू लिने प्रयास गरिरहेका छौँ र तपाईँहरूलाई दिने प्रयास गरिरहेका छौँ फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा <laughs> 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 अब एकचोटि वर्ष दुई हजार बिसलाई एकचोटि फेरि सम्झ्यौँ होइन वर्ष <laughs> दुई हजार बिसमा धेरै आरो अवरोहहरू आए र त्यो आरो अवरोह बिचमा पनि अशुभमा पनि शुभ हुन्छ भन्छ नि त्यस्तै <laughs> यो दुई हजार बिसमा सम्झन लायक प्रेरणा लिन लायक त्यस्ता केही कुराहरू छन् जुन हामीले बिर्सिनु हुँदैन र केही कुरा जुन बिर्सिनु आवश्यक छ त्यस्तो केही छन् अब यो कोभिड नै भयो महामारी नै भयो होइन राजनीतिक अब mm -hmm. उतार चढावहरू पनि भए अब mm यस्ता -hmm. कुराहरू भइरहन्छन् वास्तवमा है <laughs> अब oh. यो कोभिड त हामीले सोचेको पनि थिएन यस्तो महामारी विश्वले नै सोचेको थिएन तर mm -hmm. भयो अब mm -hmm. कतिपय कुराहरू हुन्छन् जुन हामीले नसोचेको तर हुन्छ अब यहाँले जुन सकारात्मकताको पनि कुरा गर्नुभयो वास्तवमा यो नकारात्मकबाटै सकारात्मक हुने हो जस्तो बुद्धको होइन बुद्धको हामीले सन्देश दियौँ भनेदेखि बुद्धको पहिलो कुरो के आउँछ भन्दाखेरि दुःख दुःख कुराबाट चाहिँ सुरु हुन्छ अब तपाईँले क्रिस्टियानिटीतिर जानुभयो भने पापबाट सुरु हुन्छ है सबै कुरो चाहिँ नकारात्मकबाट सुरु हुन्छ भने के निराश हुने भनेको हो त बुद्धले दुःखमय छ संसार भनेपछि हामी निराश भएर बस्ने भनेको हो त होइन वास्तवमा mm. जुन मैले सुरुमा पनि भने कि त्यसको जगमा हामी बोलियो हुनुपर्छ भने नि वास्तवमा दुःख यिनीहरू सफरिङ यिनीहरूबाटै त्यो जग चाहिँ बलियो भने हो त्यो दुःखमा पनि दुःखमय संसारमा पनि हामी खुसी कसरी हुनसक्छौँ यदि हाम्रो जग बलियो छ भने त्यो चाहिँ हुनसक्छ त्यसैले पहिला दुःखलाई नै बुझ्नु पऱ्यो हामीले अब हाम्रो थिङ्किङ कस्तो छ भने मान्छेहरूको अलि सुपरफिसियल किन दुःख सुख भइरहन्छ त भन्दाखेरि हामीलाई चाहिँ दुःख चाहिँ मन पर्दैन सुख मात्रै चाहन्छ है तर मैले चाहिँ के भन्छु मैले धेरै जस्तो यो ट्रेनिङहरूमा मोटिभेसनल स्पिकिङहरूमा मैले के भन्छु भन्दाखेरि एभ्रिथिङ कम्स इन ए प्याकेज हामी जन्म्यौँ यो संसारमा प्याकेजमा आएँ कि हामी प्याकेजमा डिल गरेर हुन्छौँ होइन आधा मात्रै हामीलाई सुख मात्रै छ अनि दुःख चाहिँ नहोस् भन्ने त्यो त रियालिस्टिक थिङ्किङ नै भएन रियालिस्टिक थिङ्किङ नभएपछि त पोजिटिभ हुन पनि सकिँदैन कुरा गरिरहँदाखेरि चाहिँ यहाँले भिक्षुको अनुभव पनि लिनुभयो होइन भिक्षु बनेको कुरा के समय त्यहाँ पनि हुनुहुन्थ्यो यसले चाहिँ अलिकति हामीले हुन्छ नि जीवनमा पाउने प्रेरणाको कुरा वा अलिकति हामीले अप्नाउने मार्गहरू यसको विषयमा पनि अलिकति केही प्रेरणादायी त्यो खालको क्षणलाई सम्झिएर हामी केही त्यसलाई स्मरण गर्न सक्छौँ एकदमै एकदमै वास्तवमा अहिले नै जुन कुरो मैले भनिरहेको थिएँ नि होइन हामी चाहिँ यो जीवन नि दुःखदायी छ भनेर बुझ्यौँ र त्यसलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ भनेदेखि त्यसपछि दुःखमा पनि हामी डगमगाउँदैनौँ वास्तविक कुरो चाहिँ यो हो mm जस्तो -hmm. अब महामारी आयो धेरै अब आर्थिकदेखि लिएर अनेकको मान्छेले बढी अब आर्थिकै भयो होला होइन तर अघि मैले भने जीवन प्याकेज यो त प्याकेजमा आउँछ जीवनमा तपाईँलाई सुख पनि हुन्छ खुसी पनि हुन्छ र जीवनमा वास्तवमा भन्दाखेरि जीवन एकदमै कठिनाइको क्षण आउँछ सबैको जीवनमा आउँछ है मलाई मेरै जीवनमा मात्रै आएको जस्तो लाग्छ तर एकदम कठिनाइको क्षण आउँछ एकदम हेल्पलेस हुने क्षण आउँछ एकदम निराशा हुने क्षण आउँछ अनि अब जिन्दगी सत्तरी असी वर्षको जिन्दगीमा एकपटक चाहिँ मान्छे चाहिँ आर्थिक रूपमा अप्ठ्यारो पनि भोएकै हुन्छ जस्तै मान्छेले पनि है यी तिन चार कुराहरू कसैलाई चारैवटा कुरा होला है मान्छेले धोका खान्छ है ठगीमा पर्छ एकपटक चाहिँ पर्छ हेर्नुहोस् है जिन्दगीमा कुनै न कुनै अब यो यो स्वाभाविक भनेर मान्नु पऱ्यो मैले एउटा कुरा जोड्न चाहेँ अहिले खास गरी युवा पुस्ताहरू अलिकति युवा पुस्ताहरू चाहिँ अलिक छिटो रिसाउने अनि अलिकति नेगेटिभ एनर्जी बढी अनि अलिकति निराश पनि छिटो हुने खालको अहिलेका युवा पुस्ताहरूमा धेरै त्यस्तो देखिन्छ उनीहरूको हुन्छ नि सोललाई मनलाई शान्त बनाउनका लागि त्यस्ता केही उपायहरू केही छन् कि मनलाई शान्त बनाउने भनेको त अब एउटा मेडिटेसन पनि भयो मेडिटेसन नै गर्नुपर्छ भन्ने पनि छैन फिजिकल एक्सर्साइज होइन अब डान्स होइन यिनीहरू अब सबैले मेडिटेसन गर्न सक्छ भन्ने पनि हुँदैन र पढ्ने क्या म चाहिँ एकदम धेरै पढ्छु होइन म चाहिँ प्याकेजको कुरा गरिरहनु भएको थियो मान्छेलाई यही मलाई मात्रै पढ्यो अब सक्यो म मात्रै अब सिद्धि भन्ने खालको फिलिङ्स आउँछ नि हो त्यसलाई चाहिँ कसरी एक्सेप्ट गर्ने त्योबाट चाहिँ कसरी हामी फेरि नयाँ अर्को मार्गतिर कसरी प्रेरित हुने भनेर जोड्न खोजेको यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले दुःख छ नि मलाई के लाग्छ भन्दाखेरि मलाई दुःख हुँदा मलाई नै सबभन्दा बढी दुःख भएको जस्तो लाग्छ कि किनभने मैले अरूको दुःख त थाहै हुँदैन नि मेरो दुःख नै मलाई म्याक्सिमम् लाग्छ अरूको दुःख त्योभन्दा बढी छ कि तर मैले तपाईँको श्रीजीको दुःख त बुझ्न सक्दिनँ नवराजीको दुःख बुझ्नु सक्दिनँ मेरोभन्दा बढी होला बाहिर हाँसिरहनु भएको छ तर हुनसक्छ होइन मलाई मेरो दुःख चाहिँ सबभन्दा ठुलो दुःख भने मलाई अब धोका पाएँ भने मैले सबभन्दा ठुलो धोका पाएँ भने जस्तो हुन्छ होइन र युथमा के हुन्छ भन्दा जिन्दगी हामी एकदम सानो थोपामा हेर्छौँ क्या सानो थोपामा भने एउटा अब कुनै सानो कुरोलाई तपाईँ हेर्नुभयो सानो थोपा व्हाइट बोर्डमा पनि सानो थोपा हेर्नुभयो भने त्यो थोपा ठुलो हुन्छ क्या तर पुरा तपाईँले हेर्नुभयो भने त्यो थोपा सानो कम्प्लिट हामी हेर्दैनौँ कि अनि जुन अब बुद्धले सम्यक दृष्टि कहाँ बुद्धको उपदेश कहाँबाट सुरु छ हामी बुद्ध नेपालमा जन्मेको भन्छौँ तर बुद्धको उपदेश हामी खासै ख्याल गरेकै छैनौँ सम्यक दृष्टि भन्छ सम्यक दृष्टि भनेको राइट भ्यू राइट पर्सपेक्टिभ होइन हामीले ठिकसँग हाम्रो भ्यू नै ठिक छैन पर्सपेक्टिभ नै ठिक छैन हाम्रो भिजन नै क्लियर छैन भनेदेखि त्यो बेला त हामीलाई दुःख हुन्छ र सम्यक दृष्टि राइट पर्सपेक्टिभ भनेको कम्प्लिट पर्सपेक्टिभ होल लाइफलाई होलमा वर्ल्डलाई संसारलाई होलमा हेऱ्यौँ भनेदेखि त्यहाँ राम्रो नराम्रो जब दुवै तपाईँले बराबर देख्नुहुन्छ त्यो पोजिटिभ मा नेगेटिभ छ नि त्यो काटेर सुन्नेमा अवश्य पनि अहिलेका युवा पुस्ताले यो कुरालाई एकदमै अनुसरण गर्न आवश्यक पनि उहाँको यो पुस्तकमा सम दृष्टिको त्यो प्रसङ्ग पनि थियो हामी यो वाच्नु पनि गर्ने भनेको समयले हामीलाई साथ दिएन समयको अन्त्यतिर पनि आइसकेका छौँ हजुर त्यसको सारमा भन्दाखेरि असुन्दरभित्र पनि सुन्दर सुन्दरता सुन्दरभित्र पनि असुन्दर हुन्छ असुन्दरभित्र पनि सुन्दर हुन्छ नेगेटिभभित्र पनि पोजिटिभ हुन्छ पोजिटिभभित्र पनि नेगेटिभ हुन्छ र अहिलेको महामारीभित्र पनि केही कुरो राम्रो कुरो पनि लुकेको छ राम्रो समयमा पनि केही नराम्रो कुरो लुकेको छ जब हामी कम्प्लिट देख्छौँ त्यो बेला सबै कुरो शान्त हुन्छ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ स्टुडियोसम्म आएर केही सकारात्मक कुराहरू केही आफ्ना अनुभव कुराहरू पुस्तकका केही प्रसङ्गहरू पनि सुनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि धन्यवाद छोटो मिठो समय होइन एकदमै मलाई त एकदमै पोजिटिभ एनर्जी आइरहेछ एकदमै सकारात्मक सोच अब विकास गर्न सक्छु अहिलेसम्म पनि थियो तर अझै बढी बढी हुन्छ <laughs> भन्ने आशा राखेको छु र यहाँहरूको समय यहाँहरूको यो कार्यक्रम मार्फत केही कुराहरू पोजिटिभ तपाईँहरूको पनि भयो होला भन्ने आशा गरेका छौँ र यति भन्दै आजको कार्यक्रमको समय पनि सकिसकेको छ वर्ष दुई हजार एक्काइसलाई चाहिँ एकदम फलदायी बनाउनु सुखमयका साथ बिताउनुहोस् पुराना नकारात्मक कुरा भन्दा पनि सकारात्मक कुराहरू प्रेरणा लिनुहोस् Have a good year, have a good time, have a good day. Namaste. Thank us. you.